मलाई चाहिँ चलचित्र राम्रो लाग्यो तर प्राविधिक पक्षले केही चीजहरु अलिकति लेन्दी भएको हो कि भन्ने महसुस हुन्छ तर पनि यो अत्यन्तै ऐतिहासिक ठाउँ र अत्यन्तै रमणीय ठाउँहरुमा विशेष गरी लिम्बूको ऐतिहासिक स्थलहरुमा खिचेको हुनाले त्यो मानेमा चाहिँ यो केसाङला चलचित्र अलिकति ऐतिहासिक हो भन्ने मलाई लागेको छ। राम्रो छ है मेकिङ देखि लिएर सबै कलाकारहरुले एकदम राम्रो गर्नुभएको छ म त एकदम खुशी पनि लाग्यो है यति राम्रो फिल्म हेर्न पाए आज एकदम राम्रो छ। मैले आज केरे यो केसाङला हेरे हैन मलाई एकदम राम्रो लाग्यो सम्पूर्ण टिमले काम राम्रो गरेको छ विशेष गरेर मलाई कथा राम्रो लाग्यो हैन। नमस्ते म कल्पना योङयाङ जुन यो केसाङला फिल्म छ यो फिल्मले संस्कार संस्कृति वेशभूषा देखि लिएर सबैलाई समेटेको छ र अति राम्रो लाग्यो र यो संसारमा रहनु हुने हाम्रो याक्थुङबा दाजुभाइ दिदीबहिनीहरुले एकपटक हेरिदिनुस् र यहाँहरुले प्रतिक्रिया पनि दिनुस् तर अति राम्रो छ। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। एकदमै राम्रो लाग्यो। के साङ्ला फिल्म समग्रमा राम्रो लिम्बू जातिहरुको कल्चरलाई यसले मद्दत गर्छ भन्ने लाग्यो। अब यसलाई सुझाव दिनु पर्दा एक दुईवटा कुराहरुमा अगाडि पछाडी भएको देखियो त्यो कुराहरु चाहिँ तपाईहरुको टिम डाइरेक्टर लोकेन भाइहरुसँग बसेर फेरि छलफल गरौँला समग्रमा अत्यन्त राम्रो थियो। फिल्म एकदमै राम्रो लाग्यो एकदम राम्रो पहिलाको जमानाको यसो मेलापात हिँडेको याद आयो यो हाम्रो याक्थुङबा फिल्म हेर्दाखेरि एकदमै खुसी लाग्यो धन्यवाद। पहिलो कुरा चाहिँ अब यो अलिक सांस्कृतिक मूलक हैन एउटा गाउँ परिवेशमा चाहिँ हाम्रो लिम्बू समाजमा चाहिँ चल्दाएको एउटा त्यो परिवेशमा तयार गरेको मुभी जुन चाहिँ के साङ्लाबाट सुरु भएको छ जीवन सुरु भएको छ हैन त्यही हो एकदमै राम्रो लाग्यो एकदम राम्रो लिम्बू पहिले पुर्खादेखि चलिआएको अहिले पनि हामीले यो उजागर गरिरहनु भएको छ हैन हाम्रो डाइरेक्टरज्यूहरुले जुन लेखकहरुले एकदम खुसी लाग्यो एकदम राम्रो छ है मेकिङ देखि लिएर सबै कलाकारहरुले एकदम राम्रो गर्नुभएको छ म त एकदम खुशी पनि लाग्यो है यति राम्रो फिल्म हेर्न पाए आज एकदम राम्रो छ। आज मैले के साङ्ला हेर्न पाए मैले खुसी लाग्यो हैन मैले धेरै चोटी देखि मैले निकै कोसिस गरेको थिएँ हैन अब हाम्रो निर्देशक लोकेनसाबा लिम्बूको फिल्म हेर्न पाउँदा धेरै खुसी लाग्यो। मलाई अलिकति मेरो आफ्नो गाउँघर मेरो लिम्बुआनी भूभाग मलाई कता कता अलिकति मेरो चाहिँ आफ्नो पुर्खौली आफ्नो जन्मथलो ठाउँमा हैन लिम्बुआनको चाहिँ मेरो माया ममता मलाई आफ्नै हिसाबले एउटा भित्र मनभित्र मेरो हैन मलाई आँसु पनि झर्यो हैन जे होस् मलाई आफ्नो एउटा तानेर लाने एउटा रीति थियो हैन त्यो रीति चाहिँ मलाई त्यो पुरानो संस्कार संस्कृति ठ्याक्कै झल्को लाग्यो उहिले उहिले त्यस्तो चलन पनि थियो हैन अब त हुनु पनि हुँदैन त्यस्तो खालको चाहिँ तर त्यतिखेरको समयमा जो तानेर लाने चलन थियो हैन आज मलाई त्यो झल्को लागिरहेछ जे होस् ठिक छ मलाई जस राम्रो लागेछ खुसी लागेको छ एकदम राम्रो फिल्म लाग्यो मलाई के साङ्ला खुसी लाग्यो धन्यवाद। ए मलाई चाहिँ एकदमै राम्रो लाग्यो किनभने अब यो कल्चर भनेकै नेचुरल हुनुपर्छ एउटा टिपिकल हुनुपर्छ हैन त्यो पनि त्यस्तो मोस्ट इम्पोर्टेन्ट एउटा त्यो एरियामा गर्नु भनेको चाहिँ एकदमै राम्रो लाग्यो। के साङ्ला आफैमा मलाई चाहिँ चलचित्र राम्रो लाग्यो तर प्राविधिक पक्षले केही चीजहरु अलिकति लेन्दी भएको हो कि भन्ने महसुस हुन्छ। तर पनि यो अत्यन्तै ऐतिहासिक ठाउँ र अत्यन्तै रमणीय ठाउँहरुमा विशेष गरी लिम्बूको ऐतिहासिक स्थलहरुमा खिचेको हुनाले त्यो मानेमा चाहिँ यो केसाङ्ला चलचित्र अलिकति ऐतिहासिक हो भन्ने मलाई लागेको छ। र यहाँ चाहिँ निर्माता र नायक अनि विशेष गरी निर्माताहरु गैर चलचित्रकर्मी परेको हुनाले गैर चलचित्रकर्मीहरुले जसरी यस्तो राम्रो एउटा काममा हात हाले एउटा जोखिम मलेका छन् त्यसको लागि सम्पूर्ण केसाङ्ला टिम र सबै चाहिँ के रे बधाईका पात्र छन्। र अर्को कुरो निर्देशकीय पक्ष लोकेनसाबा जो एउटा भर्खर जल्दा बल्दा र विशेष गरी उ चाहिँ म्युजिक भिडियोमा बढी आइरहेको केटा हो, त्यसैले उले फिल्ममा हात हाल्नु आफैमा जोखिम त छँदैछ तर पनि उले पहिलो पाइलामै निकै राम्रो काम गरेको मैले महसुस गरेको छु। सबै कलाकारहरुलाई अनि के साङ्ला टिमलाई मेरो अन्तर हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र बेस्ट अफ लक। भविष्यमा राम्रो चलचित्रहरु उनीहरुले निर्माण गर्ने छन् भन्ने म चाहिँ विश्वस्त छु। नोगेन राम्रो पनि थियो, राम्रो पनि थियो, मन पर्यो मलाई, म चाहिँ सबै मन पर्यो। हजुर धन्यवाद। मैले आज के रे यो के साङ्ला हेरे हैन, मलाई एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमले काम राम्रो गरेको छ। विशेष गरेर मलाई कथा राम्रो लाग्यो हैन। सबै यो विशेष गरेर कथा के साङ्लाले भन्नु खोजेको कुरो अनि हाम्रो कलाकारहरुले पनि राम्रो अभिनय गरेको रहेछ। आज भिडभाड देखे हैन। लिम्बू चलचित्रहरु यसरी पालैपालो अहिले प्रदर्शन भइरहेछ। लिम्बू चलचित्रलाई लिम्बू दर्शकहरुले मन पराइराख्नु भएको छ। यो खुशीको सुरुवात जस्तो लाग्छ, मलाई राम्रो लाग्यो। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। के साङ्ला विशुद्ध लिम्बू फिल्म हो। यस फिल्म आज सिटी सेन्टरमा चाहिँ प्रदर्शन भयो। उपस्थिति राम्रै लाग्यो मलाई। र समग्रमा यस के साङ्ला फिल्मले चाहिँ एउटा लिम्बू परम्परा, लिम्बू रीतिरिवाज, लिम्बू संस्कार संस्कृतिलाई चाहिँ उजागर गरेको छ। र समग्रमा सरसर्ती हेर्दाखेरि मलाई राम्रै लागेको छ। र यसले यस्तो खालको फिल्मले भविष्यमा गएर हाम्रो लिम्बू जातिहरुको लागि, सिङ्गो लिम्बूहरुको लागि चाहिँ एउटा पहिचान बन्न सक्ने छ र यो पहिचानको रूपमा स्थापित हुन्छ भन्ने मलाई लागेको छ। मलाई चाहिँ यो के साङ्ला चलचित्र एकदमै मन पर्यो र नेपाली हामी लिम्बूहरुको कथामा स्टोरीमा आधारित यो फिल्मले चाहिँ आउँदो भावी पुस्ताहरुको लागि धेरै नै ज्ञानवर्धक चित्र बनेको छ र यस्तो फिल्महरु आगामी दिनहरुमा पनि निर्माण होस् र के साङ्लाका सम्पूर्ण टिमहरुलाई अल द बेस्ट भन्न चाहन्छु। मलाई चाहिँ एकदम राम्रै लाग्यो। लिम्बू कल्चर राम्रै छ, सबै राम्रै लाग्यो। शिवारो नमस्ते, म थोपफिला लिङ्देन। अहिले भर्खरै हामीले के साङ्ला फिल्म भर्खरै हेरेर चाहिँ यहाँ अहिले यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ मुभी एभरेजमा ठिकै लाग्यो हैन। यो चाहिँ एउटा लिम्बू चलचित्र रहेको छ जुन चाहिँ लोकेनसाम्बा दाइले डाइरेक्सन गर्नुभएको छ। उहाँले जस हाम्रो लिम्बू कल्चरको पुरानै लिम्बू कल्चरको बारेमा बनाउनु भएको रहेछ हैन। यो चाहिँ अब उहाँले राम्रै ट्राई गर्नुभएको छ। आउने दिनहरुमा पनि अझै राम्रो हाम्रो धर्म संस्कार संस्कृतिलाई एउटा प्रचार गर्ने खालको अथवा एउटा यसलाई जागृत गर्ने खालको मुभीहरु बनाउनु हुनेछ भन्ने आश लागेको छ र उहाँलाई बधाई दिन चाहन्छु। वास्तवमा हाम्रो के साङ्ला चलचित्र चाहिँ एउटा संस्कार संस्कृतिको बारेमा र हाम्रो केही लुकेका कुराहरु, रीतिरिवाजको कुराहरु जुन समेट्न खोज्नु भएको रहेछ निर्माण पक्षले, एकदमै राम्रो लाग्यो। सर्वप्रथम सम्पूर्ण के साङ्ला टिमलाई नै बधाई दिन चाहन्छु, शुभकामना। अझै धेरै आजको जसरी एउटा दर्शकहरुको साथ पाएको थियो, आगामी दिनहरुमा पनि यसरी नै सबै ठाउँका दर्शकहरुको साथ पाओस्। एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई चाहिँ एकदमै राम्रो लाग्यो जुन एउटा चलचित्र हेरिरहँदा कहीं कतै पनि त्यस्तो बोरिङ फिल भएन हैन र त्यहीमाथि अब आफ्नोपनको चलचित्रहरुको त बेग्लै नै माया हुन्छ एकदम राम्रो लाग्यो समग्रमा एउटा संस्कार संस्कृतिका कुराहरुलाई चाहिँ जुन लुकेका कुराहरु जुन कति कुराहरु चाहिँ ल्याउन एकदम जरुरी थियो त्यो पनि उहाँहरुले ल्याउने एउटा कोसिस गर्नु भएको रहेछ एकदमै धेरै राम्रो लाग्यो फेरि पनि के सांगला परिवारलाई धन्यवाद दिन चाहन्छु सेवारो नमस्ते म कल्पना योङयाङ जुन यो के सांगला फिल्म छ यो फिल्मले संस्कार संस्कृति वेशभूषा देखि लिएर सबैलाई समेटेको छ र अति राम्रो लाग्यो र यो संसारमा रहनु हुने हाम्रो याक्थुङबा दाजुभाइ दिदीबहिनीहरुले एकपटक हेरिदिनुस् र यहाँहरुले प्रतिक्रिया पनि दिनुस् तर अति राम्रो छ धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु यो फिल्मको सम्पूर्ण टिमलाई धन्यवाद सेवारो